आज चाहिँ हामी के गर्छौँ भने हामी जुपिटर नोटबुक ओपन गर्छौँ र त्यो जुपिटर नोटबुकमा चाहिँ हामी कसरी CSV फाइल्सहरू चाहिँ हामी मर्ज गर्छौँ भन्ने कुरा हेर्छौँ है। सो फर्स्टमा एउटा नयाँ फोल्डर बनाउँछु। सो नयाँ फोल्डरमा चाहिँ म 8वटा CSV फाइलहरू चाहिँ म अपलोड गर्छु। सो त्यसपछि म टर्मिनल खोल्छु। सिडी दिएर चाहिँ म यो फोल्डरलाई चाहिँ ड्रप गरिदिन्छु। सो ड्रप गरिसकेपछि Python 3-m जुपिटर नोटबुक भनेर कमान्ड दिन्छु। त्यसपछि चाहिँ हाम्रो जुपिटर नोटबुक चाहिँ ओपन हुन्छ। सो जुपिटर नोटबुक खोलिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ हजुरहरूको अगाडिको CSV फाइलहरू चाहिँ जुन अपलोड गर्नुभएको थियो त्यो यहाँनिर देखाइरहेको छ। सो सुरुमा चाहिँ म पान्डासलाई चाहिँ इम्पोर्ट गर्छु। पान्डास इम्पोर्ट गरिसकेपछि CSV फाइल चाहिँ रिड गर्छु। सो df भन्ने एउटा भेरिएबल बनाएँ, pd.read_csv गरेर चाहिँ यो जुन हजुरहरूको यो CSV फाइल थियो म त्यसलाई पेस्ट गरिदिन्छु। पेस्ट गरेर df गरेर म रन गरिदिन्छु। सो रन गरिसकेपछि देख्न सक्नुहुन्छ हजुरहरूको यो CSV फाइल चाहिँ यहाँनिर देखाइरहेको छ। सो त्यसै गरी फेरि मैले कपी गरेर सो पेस्ट गरिसकेपछि हाम्रो सेकेन्ड CSV फाइलको हाम्रो नाम पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि हजुरहरूको चाहिँ यहाँ CSV फाइल चाहिँ दुईटै यहाँ मर्ज गरेर देखाएको छ। सो यसरी चाहिँ मर्ज गरिँदैन है। सो त्यसको लागि चाहिँ म पहिला सुरुमा चाहिँ सबै CSV फाइलहरू चाहिँ म यहाँ अपलोड गर्छु। सो मैले कपी गरेँ। सो हामीसँग 8वटा CSV फाइल हुन्छ। सो इचको लागि चाहिँ म df1, df2, df3, df4, df5, df6, 7 र 8 सो यसको लागि चाहिँ फर सेकेन्डमा चाहिँ अब के गर्छु भने सो मैले नि कपी गर्छु। हजुरहरूले चाहिँ स्किप गर्न सक्नुहुन्छ है। सो हजुरहरूले देख्न सक्नुहुन्छ 8वटै CSV फाइलको चाहिँ नामहरू सबै यहीँ छ। सो म यसलाई रन गर्छु। सो रन गर्नको लागि चाहिँ हजुरहरूले शिफ्ट र इन्टर प्रेस गर्नु होला। मर्ज गर्नको लागि चाहिँ हामी के गर्छौँ भने df भन्ने म चाहिँ एउटा भेरिएबल बनाउँछु जसमा चाहिँ हाम्रो 8वटा CSV फाइलहरूलाई चाहिँ हामी मर्ज गर्छौँ। सो त्यसको लागि चाहिँ pd.merge गरेर चाहिँ सो म फर्स्टमा चाहिँ df1 र df2 मर्ज गर्छु। अन केमा भन्दाखेरि चाहिँ डिस्ट्रिक्ट भन्ने चाहिँ हजुरहरूको दुईटै CSV फाइलमा चाहिँ हुनुपर्छ है। फर्स्टमा हामीले df1 र df2 गर्छौँ। सबै मर्ज गर्नको लागि CSV फाइलहरूमा चाहिँ डिस्ट्रिक्ट भन्ने चाहिँ कलम हुनुपर्छ है। सो जब म यसलाई रन गर्छु। सो रन गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो दुईटा CSV फाइल चाहिँ हाम्रो मर्ज भएको छ। सो यसरी नै म अरू पनि सबैलाई मर्ज गर्छु यसरी। सुरुमा चाहिँ हजुरहरूलाई बुझ्न सजिलो हुन्छ भनेर चाहिँ मैले यसरी गरेको। सो म यहाँ df1 चाहिँ म यो हटाइदिन्छु। सो मैले रन गर्छु। सो के हुन्छ भने हाम्रो फर्स्टमा चाहिँ df भन्ने एउटा भेरिएबलमा चाहिँ df1 र df2 लाई चाहिँ अन केमा भन्दाखेरि डिस्ट्रिक्ट कमन छ नि त दुईटै CSV फाइलमा, त्यही भएर अन डिस्ट्रिक्ट गर्छौँ। सबै CSV फाइलमा त्यही छ, त्यही भएर हामी सबैमा त्यही गर्छौँ। सो यसपछि के हुन्छ भन्दा हजुरहरूको यो df1 र df2 चाहिँ यो dfमा चाहिँ मर्ज भएर बसेको हुन्छ। सो त्यही df चाहिँ हाम्रो यहाँनिर आउँछ है। सो त्यही df चाहिँ फेरि df3सँग मर्ज हुन्छ। सो यसरी जान्छ। सो हजुरहरूले चाहिँ फेरि होइन हामी यसरी नगर्ने, हामी एकैचोटि सबै गर्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ ल। सो म यसो गर्दाखेरि चाहिँ हाम्रो दिँदैन है, किनभने हाम्रो म्याक्सिमम् भनेको चाहिँ दुईटा मात्र मर्ज हुन्छ एकैचोटि। 1 र df2 यसरी मात्र मर्ज गर्न सक्नुहुन्छ। सो रन गर्छु। सो रन गर्दा हजुरहरूले देख्न सक्नुहुन्छ हजुरहरूको चाहिँ यो कलम्सहरू चाहिँ सबै 26वटै कलम्सहरू चाहिँ आयो, तर रोजहरू चाहिँ आएन है। पर्छ भने हाउ इज इक्वल्स टु आउटर भनेर चाहिँ हजुरहरूले लेख्नुपर्ने हुन्छ। सो मैले सबैतिर पेस्ट गरिदिन्छु। सो सबैतिर पेस्ट गरेर मैले रन गर्छु। फेरि मैले रन गर्छु। सो रन गर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो 108 रोज र 26वटा कलम्स चाहिँ हाम्रो आइसकेको छ। सो अरू डिफ्रेन्ट प्रोसेसहरू पनि हुन्छ, त्यो चाहिँ अब हजुरहरूले आफै एक्सप्लोर गर्नु होला। सो थ्याङ्क यू फर वाचिङ।